खुला विश्वविद्यालय र यसका बारे कुराकानी गरिने यो हो रेडियो कार्यक्रम आइसिए दूर शिक्षा। आइसिए दूर शिक्षामा यहाँलाई स्वागत छ। रेडियो कान्तिपुर सुनिराख्नु भएको छ। म राजेश पाण्डे। हरेक बुधबार साँझ 6 बजेदेखि झन्डै 6:30 सम्म यहाँहरूले आइसिए दूर शिक्षा सुन्दै आइराख्नु भएको छ। हामी दूर शिक्षाका बारेमा कुराकानी गर्छौँ। डिस्टेन्स एजुकेसन, ओपन युनिभर्सिटी, खुला विश्वविद्यालय र यसबाट कसरी फाइदा लिन सकिन्छ भनेर हरेक हप्ता कुराकानी गर्छौँ। तपाईँ काठमाडौँमा हुनुहुन्छ वा देशको कुनै पनि भागमा बसेर हामीलाई सुनिराख्नु भएको छ वा देशभन्दा बाहिर संसारको जुनसुकै देशमा बसेर हामीलाई सुनिराख्नु भएको छ र आफ्नो पढ्ने लेख्ने चाहना कहीँ कतै मनमै दबाएर बसिराख्नु भएको छ कुनै पनि कारणले गर्दा। जस्तै काठमाडौँमा कामकै कारणले गर्दा अलिकति समय कम बच्छ, कसरी पढौँ कसरी लेखौँ, बचेको समय परिवारलाई दिनुपर्छ भन्ने लाग्छ। तर सँगसँगै तपाईँको पढाइकै कमीको कारणले गर्दा यदि प्रमोसन रोकिएको छ, प्रोफेसनली व्यावसायिक रूपमा तपाईँ जहाँ पुग्नुपर्ने हो त्यहाँ पुग्न सकिराख्नु भएको छैन, कहीँ कतै एजुकेसन को कमी भयो भन्ने जस्तो लाग्छ, वा काठमाडौँभन्दा बाहिर हुनुहुन्छ। म काठमाडौँभन्दा बाहिर भएकै कारणले गर्दाखेरि चाहेको कुरा पढ्न पाइरहेको छैन, काठमाडौँ बस्न पाइरहेको छैन, पढ्न सकिराखेको छैन, जसले गर्दा अलिकति कमी महसुस हुन्छ तपाईँलाई। वा देशभन्दा बाहिर हुनुहुन्छ र अब त देशै छोडेँ, अब पढ्न कसरी सम्भव होला भन्ने जस्तो लागेको छ र पढ्ने लेख्ने चाहना यदि मनमै दबाएर तपाईँ नेपालभन्दा बाहिर बसेर संयोगवश हामीलाई सुनिराख्नु भएको छ भने आइसिएले यहाँलाई सहयोग गर्न सक्छ विभिन्न कोर्सेसको माध्यमबाट। तपाईँ यी मध्ये जुनैसुकै अवस्थामा जुनैसुकै ठाउँमा भए तापनि तपाईँको पढ्ने लेख्ने सम्भावना वा चाहना पुरा गर्छ आइसिएले। जस्तै कतिपयको त यस्तो पनि हुन्छ, मैले पढाइ छोडेकै 15 वर्ष भयो वा 20 वर्ष भयो वा 25-30 वर्ष भयो वा म अब 60 वर्षको भएँ, 55 वर्षको भएँ वा 65-70 वर्षको भएँ, अब नाति नातिना पढ्नुपर्ने उमेरमा मैले किन पढ्ने, यस्तो पनि हुन्छ। तपाईँ जुनसुकै अवस्थामा हुनुहुन्छ तर यदि मनमा पढ्ने लेख्ने चाहना तपाईँको छ भने आइसिएले सहयोग गर्न सक्छ। यो काठमाडौँको ज्ञानेश्वरमा छ, जर्मन एम्बेसी सँगै 4445540। यो आइसिएको टेलिफोन नम्बर 4445540 वा ica.edu.np मा गएर पनि यहाँले आइसिएका विभिन्न गतिविधिका बारेमा, विभिन्न कोर्सेसका बारेमा जानकारी लिन मिल्यो ica.edu.np मा गएर। र यो त भयो आइसिएमा तपाईँले सम्पर्क राख्ने। तर अहिले नै यदि 6:30 सम्म लगभग आधी घण्टाको समयमा तपाईँले कुनै पनि क्वेसन, कुनै पनि क्वेरिज तपाईँको मनमा छ वा छन् भने अहिले नै तपाईँले हामीलाई सोध्न मिल्छ दुईटा माध्यमबाट। एउटा देशभित्रै हुनुहुन्छ भने त एसएमएसबाट, र यो इफेक्टिभ पनि होला। एसएमएस पठाउनको लागि आफ्नो मोबाइलको मेसेज बक्समा जानुहोस्, अब टाइप गर्नुहोस् DSS, दूर शिक्षाको कोड हो यो, DSS स्पेस दिनुहोस्, आफ्नो पढाइ लेखाइसँग सम्बन्धित समस्या के हो टाइप गर्नुहोस् र नाम र ठेगाना पनि टाइप गरेर यसलाई 33001 मा 33001 मा सेन्ड गरिदिनुहोस्। हामीसम्म आइपुग्छ र हामी यहाँका क्वेसन्स क्वेरिज लिँदै जानेछौँ। र यो क्वेसन क्वेरिज म तपाईँको सिधै एसोसिएट डाइरेक्टर अफ एकाडेमिक्स आइसिए पद्मा केसी, पद्मा म्यामलाई सोध्छु। उहाँ स्टुडियोमा आज मसँग हुनुहुन्छ र उहाँले नै आन्सर गर्दै जानुहुनेछ। र अर्को तरिका चाहिँ रेडियो कान्तिपुरको फेसबुक पेजबाट यो प्रोग्रामको अडियो लाइभ गइरहेछ, त्यहाँ पनि सुन्दै तपाईँले आफ्नो क्वेसन्स, आफ्ना क्वेरिज यदि हामीलाई कमेन्ट गरिदिनु भयो भने हामीसम्म आइपुग्छ र लिँदै पनि जानेछु। केही साथीहरूले सुनिराख्नु भएको छ, बाँकी जोडिँदै जानुहुनेछ र आफ्नो क्वेसन्स क्वेरिज तपाईँले फेसबुक लाइभमा रेडियो कान्तिपुरको फेसबुक पेजबाट छोडिदिनु भयो भने पनि हामी लिँदै जान्छौँ। सबभन्दा पहिला म्याम यहाँलाई आइसिए दूर शिक्षामा स्वागत छ र गुड न्युजको साथमा आउनु भएको छ जनवरी 2020 को लागि एडमिसन्सको लागि। म्याम कहिलेसम्म? हाम्रो यस्तो छ, जनवरी 2020 को लागि चाहिँ एडमिसन 21 सेप्टेम्बरसम्म छ होइन। तर यो सँगसँगै अर्को एउटा के गुड न्युज पनि एड भएको छ भन्दाखेरि हाम्रो यो जुलाई 19 के लागि होइन, जुलाई 19 के लागि बिए प्रोग्राम, बिकम प्रोग्राम र बिजिएस प्रोग्रामको पनि फेरि डेडलाइन एक्सटेन्ड गरेको छ। अब रेस्पोन्स राम्रो आएको भएर भनौँ होइन। अनि त्यसको डेडलाइन चाहिँ 27 सेप्टेम्बरमा छ। म्याम त्यसमा दुईटालाई छुट्याएर भनौँ। हजुर म भन्दैछु। बिए र बिकम प्रोग्राम सिन्स इट्स अफर्ड ओन्ली इन जुलाई सेसन, नट इन जनवरी, त्यही भएर युनिभर्सिटीले यसलाई एक्सटेन्ड गरेर 27 सेप्टेम्बर दिएको छ जुलाई 19 को सेसनको लागि। बिकम प्रोग्राम 27 सेप्टेम्बरसम्म, जुलाई 19 को लागि। तर बिटिएस पनि एड गरेको छ यसमा, किनभने बिटिएस पहिला हामीले जस्तो स्टुडियोमै कुरा गर्दाखेरि युनिभर्सिटीले हटाएको थियो,
पछि युनिभर्सिटीले फेरि दिएको भएर चाहिँ नि BTS पनि इन्क्लुडेड भएको भएर BA BCom BTS प्रोग्राम चाहिँ BA BCom त बुझ्नुहुन्छ श्रोताले सजिलै BTS भनेको BTS चाहिँ टुरिज्म स्टडिज ब्याचलर्स इन टुरिज्म स्टडिज सो इन्क्लुडिङ दिस 3 प्रोग्राम्स जुलाई 19 को लागि द एक्सटेन्डेड एन्ड द फाइनल डेडलाइन इज 27th जुलाई सेप्टेम्बर त्यहाँभन्दा उता जाँदैन किनभने BA BCom चाहिँ जनवरीमा अफर नहुने भएको भएर पनि एउटा एडिसनल एडभान्टेज दिएको होला भनेको यदि यो एक्सटेन्डेड टाइममा एडमिसन लिनु भएन भने एक वर्षको जुलाईको लागि वेट गर्नु पर्यो सो अपार्ट फ्रम द्याट जनवरी 2020 को लागि चाहिँ फेरि एडमिसन चाहिँ नि इन अल द प्रोग्राम्स हैन त्यसको लागि चाहिँ अहिले तपाईको 21 सेप्टेम्बरसम्ममा ओपन छ ओके हुन त वर्किङ एडमिसन हो वर्किङ एडमिसन म्याम त्यो 2019 को लागि एडमिसन BA BCom र BTS मा लिने यदि लिएन भने एक वर्ष कुर्नुपर्ने हुन्छ एक वर्ष गयो यो त बच्यो एक वर्ष BA BCom को लागि BTS को लागि सायद कुर्नु नपर्ला BTS चाहिँ जुलाईमा पनि हुन्छ जानमा पनि हुन्छ ओके यो भयो 2019 को लागि अब आयौँ हामी 2020 को लागि वर्किङ एडमिसन छ र मलाई लाग्छ सुरुमा एडमिसन्स लिनेहरूलाई चाहिँ 25% डिस्काउन्ट पनि छ के अरे त्यस्तो स्कलरसिप स्किम्स छ हजुर अस्ति लास्ट टाइम आउँदाखेरि सरले हामीलाई बताइराख्नु भएको थियो विश्व सरले ओके यो गुड न्युजको साथमा आउनु नै दसैँ इफेक्ट त होइन दसैँ इफेक्ट त होइन अब हाम्रो श्रोताहरूलाई चाहिँ सायद इफेक्ट पर्न जान्छ र दसैँको मुखमा हामीले कुराकानी गर्दाखेरि हामीले जहिले पनि कुराकानी गर्छौँ न त अलिकति टाइम छ दसैँ आउनलाई तर अब के भन्ने यो त मुखैमा आइसक्यो भन्दा पनि भयो दसैँमा हामी नयाँ लुगा किन्छौँ खानेकुरामा जोड दिन्छौँ अलिकति साथीभाइसँग घुमघाम वा परिवार घुमघामको लागि जोड दिन्छौँ त्यो सँगसँगै सबभन्दा राम्रो र ब्युटिफुल इन्भेस्टमेन्ट भनेको आफूमा हो र आफूमा त्यो पनि एजुकेसनमा इन्भेस्टमेन्ट राम्रो भयो भने म्याम यसमा अलिकति जोड दिनुहुन्छ अब यसमा त्यही नै छ अब दसैँलाई वेलकम गर्दैछौँ हामी होइन दसैँ तिहार जुन चाहिँ नि नेप्लिजहरूको एकदमै ठुलो नै फेस्टिभल हो जो हामीले राम्रोसँग नै सेलिब्रेट गर्छौँ होइन र हामीले भनि पनि रहेछौँ र तपाईँले पनि भन्नुभयो एउटा इन्भेस्टमेन्ट भनेको भेरियस सोर्सेसबाट इन्कम पनि आउँछ हामीलाई होइन सो आउँछ त्यो इन्भेस्टमेन्ट चाहिँ तपाईँले अब होइन एजुकेसनतिर पनि तपाईँले प्रोग्राम सुनेर तपाईँ इन्ट्रेस्टेड हुनुभयो र जुन तपाईँले अघि भन्नुभएको थियो 55, 56, 60, 65, 70 इयर्स भएर पनि मलाई अब पढ्ने इच्छा छ म आफ्नो ग्रान्ड चिल्ड्रेन्सहरूसँग पनि बसेर पढ्ने हिचकिचाउँछु तर पढ्ने इच्छा छ भन्ने जस्तो लाग्छ भने पनि त्यो एजको मात्रै ग्रुपले नभएर अहिले जो यङ हुनुहुन्छ होइन सो उहाँहरूले पनि अब एजुकेसनमा इन्भेस्ट गर्नुभयो भने त्यसको रिटर्न एकदमै राम्रो हुन्छ पछि होइन सो तपाईँहरूको अब के सोर्सेसहरूबाट त्यसरी आएको छ र तपाईँले दसैँमा त रमाइलो गर्नुपर्छ होइन त्यहाँबाट पनि अलिकति सर्टेन अमाउन्ट निकालेर तपाईँले इन्भेस्ट गर्नुभयो भने एजुकेसनमा यसको रिटर्न चाहिँ तपाईँलाई लङ टर्म बसिरहन्छ लाइफ लङ नै हुन्छ लाइफ लङ बसिरहेको छ एक दुईवटा कुराहरू यदि फटाफट गरियो भने एउटा त पैसा भइराखेको बेला अर्को यसै त ओपन युनिभर्सिटीको फी कन्भेन्सनल अरू कुनै युनिभर्सिटी भन्दा 70% अलमोस्ट कम हुन्छ त्यसमाथि पनि फेरि 25% डिस्काउन्ट पाउँदाखेरि त झन्डै तपाईँ आएर फ्रीमा पढिदिनुहोस् यसको एडभान्टेज चाहिँ लिनुहोस् न ओके म्याम कोर्सेसहरू के छन् जनवरी सेसनको लागि कोर्सेसहरू चाहिँ जनवरीको लागि BTS प्रोग्राम एउटा भइहाल्यो होइन टुरिज्म स्टडिज त्यस्तै गरी BCA प्रोग्राम ब्याचलर्स इन कम्प्युटर एप्लिकेसन जुन चाहिँ टेक्निकल प्रोग्राम हो र त्यस्तै गरी मास्टर्समा MCA कम्प्युटर एप्लिकेसन MTTM मास्टर्स इन टुरिज्म स्टडिज ट्राभल इन टुरिज्म अनि तपाईँको MBA जुन प्रिमियम प्रोग्राम नै हो होइन र अर्को चाहिँ मास्टर्स अफ आर्ट्स इन इङ्ग्लिस MEG र जुन मैले BCA प्रोग्राम भने ब्याचलर्समा र MCA प्रोग्राम भने मास्टर्समा त्यो चाहिँ कस्तो छ भन्दा कुनै पनि लर्नरले ब्याचलर्स इग्नोबाट गर्नुभयो सपोज होइन भने MCA चाहिँ नि इग्नोमा 3 इयर्सकै कोर्स हो सो उहाँहरूले चाहिँ नि 3rd सेमेस्टरदेखि डिरेक्टली पढ्न पाउनुहुन्छ 1 इयर उहाँले एक्जाम्सन हुन्छ MCA पढ्नु पर्दैन MCA को 1st सेमेस्टर र 2nd सेमेस्टर पढ्नु पर्दैन सो BCAबाट MCAबाट जाँदा BCA टु MCA जाँदाखेरि चाहिँ 1 इयरको एक्जाम्सन पाउनुहुन्छ सो त्यो एउटा प्रिभिलेज चाहिँ नि जसले इग्नोकै BCA गर्नुभएको छ उहाँहरूले मात्र पाउनुहुन्छ सो त्यो एउटा एडभान्टेज पनि भयो उहाँहरूलाई होइन सो दिस आर द कोर्सेस इन अफर फर जनवरी 19-20 सेसन भनौँ न ओके र त्यसको लागि 444540 यो आइसिएको टेलिफोन नम्बर हो तपाईँले अफिस आवरभित्र बिदाका दिन बाहेक र शनिबार पनि आइसिए खुल्ने भएकोले तपाईँ यदि काठमाडौँमै हुनुहुन्छ वा यसका आसपासको क्षेत्रमा हुनुहुन्छ भने तपाईँ आफैले पनि भिजिट गर्न मिल्छ वा ICA.edu.np मा गएर पनि तपाईँले आइसिएका विभिन्न एक्टिभिटिजको बारेमा जानकारी लिन मिल्यो म्याम यो बिचमा BHM सँगै सम्बन्धित क्वेसन SMS छ यहाँनिर BCA सँग सम्बन्धित यसको फी कति हुन्छ र अलिकति स्ट्रक्चर डिटेलबाट बताइदिनुहुन्छ भनेर सोधिराख्नु भएको छ
यस्तो छ ब्याचलर्स इन कम्प्युटर एप्लिकेसन भनेको 3 इयर्सको प्रोग्राम हो है सेमेस्टर वाइज हुन्छ हुन चाहिँ 6 सेमेस्टर्सको कोर्स हो उहाँहरूको सो टेक्निकल प्रोग्राम हो कम्प्युटर रिलेटेड सफ्टवेयर अब तपाईँको नेटवर्किङ प्रोग्रामिङ रिलेटेडको कोर्स हो यो यसमा चाहिँ कस्तो हुन्छ डिस्टेन्स लर्निङमा तपाईँको काउन्सिलिङ सेसन्स इट इज नट म्यान्डेटोरी होइन दो वी अफर क्लासेस अन स्याटरडेज द्याट इज नट म्यान्डेटोरी होइन तर बिसिए टेक्निकल प्रोग्राम भएको भएर उहाँहरूले ल्याब क्लासेसहरू चाहिँ लिनुपर्ने हुन्छ जुन चाहिँ नि युनिभर्सिटीले 100% पनि रिक्वायर नगरेर 70 to 75% मात्र अटेन्डेन्स म्यान्डेटरी गरेको छ होइन त्यो चाहिँ नि हामीले नर्मली यो अफिस आवर्समा राख्दैनौँ 10 to 5 राख्दैनौँ होइन सो भयो पनि बिफोर 10 अर आफ्टर 5 मात्रै हुन्छ सो त्यो हिसाबले हुन्छ उहाँहरूलाई त्यो चाहिँ उहाँहरूले 70 to 75% अटेन्डेन्स पुऱ्याउनै नै पर्ने हुन्छ र रह्यो कुरा काउन्सिलिङ सेसन्सको जुन हामीले स्याटरडे दिन्छौँ त्यो चाहिँ उहाँहरूलाई म्यान्डेटरी छैन तर हामीले चाहिँ नि उहाँहरूलाई के इन्सिस्ट गर्छौँ भन्दाखेरि त्यो काउन्सिलिङ सेसन्सहरू अटेन्ड गर्नु भनेर होइन त्यो एउटा ओभरअल एउटा उयो भयो पिक्चर भयो र त्यो बाहेक चाहिँ उहाँले जुन कस्टको कुरा गर्नुभयो त्यसमा चाहिँ अब हामीले अघि पनि भन्यो जुन हाम्रो यहाँको मतलब रेगुलर कलेजेसहरू छ होइन त्योभन्दा धेरै नै सस्तो छ इग्नोको फिजहरू 70% नै अलमोस्ट लेस छ किनभने इग्नो भनेको तपाईँको एकदमै तपाईँको डिसएडभान्टेज ग्रुप्सहरूलाई होइन ग्रुप्सलाई मार्जिनल त्यो ग्रुप्सहरूलाई टार्गेट गरेर गरेको कोर्सेसहरू डिजाइन गरेको छ सो हायर एजुकेसन टु अल भन्ने हिसाबले गरेको भने फिजहरू एकदम रिजनेबल छ र त्यसमा पनि अब जुन अघि तपाईँले भन्नु पनि भयो फेरि हाम्रो यो छिटो एडमिसन गर्नेहरूलाई चाहिँ 25% स्कलरसिपको स्किम्सहरू पनि छ त्यो सो त्यो भएको भएर उहाँहरूले अब इन डिटेलमा अझै बुझ्न चाहनुहुन्छ भने होइन हाम्रो अब वेबसाइट भिजिट गर्दा पनि भयो अर एल्स उहाँले हामीलाई एकचोटि कल गरेर पनि डिटेलमा बुझ्दा भयो ओके दुईवटा माध्यमबाट अहिले नै यदि यहाँले क्वेसन सोध्न चाहनुहुन्छ भने र हामीलाई देशभित्र देशभन्दा बाहिर सुनेर बसिराख्नु भएको छ भने दुईवटा माध्यम एउटा चाहिँ एसएमएसबाट आफ्नो क्वेसन तपाईँले मलाई पठाउन मिल्छ जसको लागि मोबाइलको मेसेज बक्समा जानुहोस् अब टाइप गर्नुहोस् DSS दूरशिक्षाको कोड हो यो DSS स्पेस दिनुहोस् आफ्नो क्वेसन के हो टाइप गर्नुहोस् नाम ठेगाना पनि लेखिदिनुहोस् र यसलाई 33001 मा 33001 मा सेन्ड गरिदिनुहोस् हामीसम्म आइपुग्छ र हामी लिँदै जानेछौँ अर्को चाहिँ रेडियो कान्तिपुरको फेसबुक पेजबाट यो प्रोग्रामको अडियो लाइभ गइरहेछ र तपाईँले त्यहीँ पनि यदि आफ्नो क्वेसन हामीलाई छोडिदिनु भयो भने म म्यामसँग आज राख्छु र यहाँहरूको क्वेसन आन्सर सेसन गराउने कोसिस गर्छु ICA दूरशिक्षामा एउटा ब्रेक लिउँ ब्रेकपछि फर्केर आउँदा हामी थप कुराकानी गर्छौँ झन्डै 36 सम्म रेडियो कान्तिपुरमा ICA दूरशिक्षा सुन्दै गर्नु होला खुला विश्वविद्यालय र यसका बारे कुराकानी गरिने यो हो रेडियो कार्यक्रम ICA दूरशिक्षा ICA दूरशिक्षा रेडियो कान्तिपुरमा सुन्दै हुनुहुन्छ म राजेश पाण्डे र आज पद्मा म्याम पद्मा केसी मसँग स्टुडियोमा हुनुहुन्छ उहाँ एसोसिएट डाइरेक्टर अफ एकाडेमिक्स ICA र ICA दूरशिक्षामा हामी ओपन युनिभर्सिटी यसबाट कसरी फाइदा लिन सकिन्छ वा यहाँका क्वेसन्स यहाँका क्वेरिजलाई पनि लिइरहेछौँ जस्तै लामो समयमा पढाइ लेखाइ छोडेको म काम गर्दैछु त्यसैले समय मिल्दैन काठमाडौँमा छैन काठमाडौँ बाहिर छु देशभन्दा बाहिर बसेर यो प्रोग्राम सुन्दैछु तर मलाई पढ्न लेख्न मन छ मैले एउटा स्ट्रिम लिएर पढिरहेको थिएँ अब अर्को चेन्ज गर्नुपर्ने छ लगायतका विभिन्न क्वेसन्स यहाँका हुन सक्छन् वा ओपन युनिभर्सिटी भन्छौँ हामी खुला विश्वविद्यालय यसलाई किन ओपन युनिभर्सिटी भनेको यसको फिचर्स के हुन्छ फाइदा के हुन्छ मैले कसरी फाइदा लिन सक्छु लगायतका प्रश्न तपाईँका हुन सक्छन् मनमा जिज्ञासा दुईटा माध्यमबाट यदि तपाईँले आफ्नो क्वेसन्स आफ्नो क्वेरिज हामीलाई पठाइदिनु भयो भने हामी लिँदै जान्छौँ पहिलो एसएमएसबाट पठाउनका लागि मोबाइलको मेसेज बक्समा जानुहोस् अब टाइप गर्नुहोस् DSS स्पेस दिनुहोस् आफ्नो क्वेसन क्वेरिज के हो टाइप गर्नुहोस् आफ्नो नाम ठेगाना पनि टाइप गरेर यसलाई 33001 मा सेन्ड गरिदिनुहोस् हामीसम्म आइपुग्छ एउटा तरिका र अर्को चाहिँ रेडियो कान्तिपुरको फेसबुक पेजमा गएर यो प्रोग्रामको अडियो लाइभ भइरहेछ त्यहीँ पनि आफूले क्वेसन्स क्वेरिज तपाईँले छोडिदिन मिल्छ र हामी लिँदै जानेछौँ म्याम अब अगाडि बढ्नुभन्दा अगाडि क्वेसन्स लिनुभन्दा अगाडि जनवरी 2020 सेसनको लागि हामीसँग कुन कुन कोर्सेसहरू छन् एकपटक यसलाई फेरि लिउँ अनि त्यसपछि क्वेसन्समा जाउँला ब्याचलर्समा BCA प्रोग्राम ब्याचलर्स इन कम्प्युटर एप्लिकेसन त्यस्तै गरी BTS ब्याचलर्स इन टुरिज्म स्टडिज र मास्टर्समा MCA मास्टर्स इन कम्प्युटर एप्लिकेसन MTTM मास्टर्स इन टुरिज्म एन्ड ट्राभल म्यानेजमेन्ट त्यस्तै गरी MBA मास्टर्स इन बिजनेस एडमिनिस्ट्रेसन र MEG मास्टर्स अफ आर्ट्स इन इङ्ग्लिस सो इन टोटल 6 कोर्सेस इन अफर फर जनवरी 2020 इन्टेक ओके
जनवरीको लागि चाहिँ 2020 को लागि म्याम यो बिचमा एसएमएस के छ भने एमए प्रोग्राम ठ्याक्कै आयो एमए प्रोग्रामको बारेमा बताइदिनुहोस् भनेर सोध्नु भएको छ एमए भनेको हाम्रो त्यही नै हो मास्टर्स अफ आर्ट्स इन इङ्ग्लिस नै भनेर भन्छौँ होइन इग्नोले त्यही नै भन्छ सो यो कोर्स चाहिँ तपाईँको मिनिमम 2 इयर्सको कोर्स हो र म्याक्सिमम उहाँले 4 to 5 इयर्ससम्ममा लगाएर कम्प्लिट गर्न सक्नुहुन्छ र यो चाहिँ इयरली प्रोग्राम हो होइन अब उहाँले गर्नुपर्ने एक्टिभिटिजहरू भनेको इक्जाम्सहरू दिनु पऱ्यो होइन टर्म एन्ड असाइनमेन्ट्सहरू बुझाउनु पऱ्यो अनि भनौँ न ह्यान्ड रिटन नै हुन्छ सबै इक्जाम्सहरू असाइनमेन्ट्सहरू पनि सबै ह्यान्ड रिटन गरेर नै गर्नुपर्ने हुन्छ सो यही नै छ अब 2 इयर्स टु म्याक्सिमम 5 इयर्ससम्ममा 4 to 5 इयर्ससम्ममा लगाएर उहाँले कम्प्लिट गर्न सक्नुहुन्छ ओके अर्को एउटा क्वेसन चाहिँ सन्दीपले हामीलाई सोध्नु भएको छ एमसिए कोर्स इग्नुको स्टुडेन्ट्सलाई जसले बिएसडब्ल्यू पर्स्यु गरिराख्नु भएको छ ब्याचलर्समा मिल्छ कि मिल्दैन भनेर सोध्नु पढ्न त डेफिनेटली मिल्छ उहाँहरूले बिएसडब्ल्यू पढेकोले एमसिए इग्नुको जोइन गर्न मिल्छ तर अघि भने जस्तो कि बिसिए मात्रै गरेको छ भने एमसिएमा गएको छ भने उसले 1 इयर एक्जाम्सन पाउने हो होइन तर अरू स्ट्रिमबाट गएको छ भने फेरि उसले 3 इयर्स नै एमसिए पढ्नुपर्छ यसलाई अझै क्लियर गरिदिउँ म्याम जस्तो उहाँले बिएसडब्ल्यू पनि इग्नुको भन्नुभयो होइन व्हाट अबाउट एमसिए कोर्स फर इग्नु स्टुडेन्ट्स पर्सुइङ ब्याचलर्स बिएसडब्ल्यू भनेपछि इग्नु के हुनुभयो होइन जस्तो कि इग्नुको कसैले बिसिए गर्नुभयो इफ ही वाज पर्सुइङ अर ही इज पर्सुइङ बिसिए भने एमसिएमा जोइन गर्दै हुनुहुन्छ भने उहाँले फर्स्टको 1 इयर पढ्नु परेन 2 सेमेस्टर्स पढ्नु परेन ओके 3rd 4th 5th 6th पढ्दा भयो तर उहाँको स्ट्रिम इग्नुकै भए तापनि बिएसडब्ल्यू भएको भएर उहाँले एमसिए 3 इयर्सै पढ्नु पऱ्यो उहाँको ब्याचलर्स बिसिए थियो भने उहाँले एमसिए 2 इयर्समा कम्प्लिट गर्न सक्नुहुन्थ्यो तर उहाँको स्ट्रिम फरक भएको भएर उहाँले एमसिए 3 इयर्सै पढ्नु पऱ्यो तर पढ्न चाहिँ पाइयो म्याम यो बिएसडब्ल्यू पर्सेन्टेज यताउता केही त्यस्तो केही पनि छैन त्यस्तो केही छैन उहाँले एमसिए पढ्नको लागि +2 मा एउटा म्याथमेटिक्स बेसिक म्याथमेटिक्स भन्ने पढ्नुपर्ने हुन्छ त्यो पढ्नु भएको छैन भने पनि उहाँले एउटा एडिसनल पढ्दा हुन्छ त्यो होइन सायद पढ्नु भएको होला पढ्नु भएको छैन भने एउटा बेसिक म्याथ्स मास्टर्समा हुन्छ उहाँले त्यो लिएर एमसिए मजाले पढ्न पाउनुहुन्छ म्याम यसरी फ्याकल्टी चेन्ज गर्ने कतिको आउनुहुन्छ आइसिएमा फ्याकल्टी चेन्ज गर्ने हुनुहुन्छ स्पेसली एमबिए प्रोग्राममा हुनुहुन्छ होइन अब टेक्निकल लाइनतिर पढेर एमबिएमा जानेहरू धेरै हुनुहुन्छ यसरी उहाँको जस्तो स्ट्रिमबाट पनि जाने हुनुहुन्छ होइन किन भन्दाखेरि उहाँहरू काम एउटा एरियामा गरिराख्नु भएको हुन्छ होइन अनि एक्सपिरियन्स भइसकेको हुन्छ फेरि कतिमा जस्तो कि भनौँ न टेक्निकल नलेजमा बिसिए पढेर आइटी सब्जेक्ट्सहरू पढ्ने स्टुडेन्ट्स लर्नर्सहरू पनि हुनुहुन्छ हाम्रोमा तर आफ्टर कम्प्लिटिङ टेक्निकल सब्जेक्ट्सहरू बिसिए दे आर पर्सुइङ एमबिए के प्रोग्राम किन भन्दाखेरि दे वान्ट टु बी प्रोफेसनल किनभने एक्सपिरियन्स त उहाँलाई भइसक्यो आफ्नो मतलब प्र्याक्टिकल नलेज उहाँहरूसँग सफिसियन्ट छ अनि जति लिनुपर्ने कुराहरू उहाँले ब्याचलर्समै मतलब लिइसक्नु भएको हुन्छ गेन गरिसक्नु भएको हुन्छ अनि स्पेसली धेरै चाहिँ हाम्रो एमबिएमा जानु भएको छ कि मतलब भनौँ न एउटा म्यानेजमेन्ट एउटा एमबिए भनेको एउटा प्रिमियम प्रोग्राम पनि भयो म्यानेजमेन्ट प्रोग्राम पनि भयो जसले चाहिँ हरेक एरियालाई कभर गर्छ त्यो भएको भएर पनि त्यसरी स्ट्रिम चेन्ज गर्ने पनि हुनुहुन्छ तर कसैले चाहिँ आफ्नो करियर टेक्निकल लाइनतिर नै एकदम बनाएर जाने होइन भन्नेहरू पनि हुनुहुन्छ जसले त्यो उहाँहरूले चाहिँ फेरि त्यो बिसिए पढेर एमसिए जोइन गरेर पनि जानुभएको छ त्यसरी पनि हुनुहुन्छ सो नर्मली भनौँ न स्ट्रिम चेन्ज गरेर पढ्नेहरू पनि धेरै नै हुनुहुन्छ ओके र ओपन युनिभर्सिटी यता आए यता चाहिँ यसरी स्ट्रिम चेन्ज गर्ने स्टुडेन्ट्सहरूलाई एकदमै फाइदा भएको छ होइन भने अरूतिर लगभग एकदमै गाह्रो हुने टफ हुने फेरि कहिले काहीँ स्क्रैचबाट स्टार्ट गर्नुपर्ने अनेक झमेलाहरू पर्ने गरेको हामीले सुन्थ्यौँ म्याम हामीले यो इग्नुद्वारा सम्बन्धन प्राप्त छ नेपालका 2 ठुला विश्वविद्यालयहरू टियु र केयुद्वारा इक्विभ्यालेन्ट छन् आइसिएका कोर्सेसहरू भन्छौँ इग्नु भन्छौँ यहाँ चाहिँ क्वेसन के छ भने यो इग्नु के हो कस्तो युनिभर्सिटी हो भनेर पनि क्वेसन छ म्याम यस्तो छ इग्नु भनेको चाहिँ अब तपाईँको ओपन एन्ड डिस्टेन्स लर्निङ होइन जहाँ चाहिँ नि तपाईँको एन्ट्री रुल्सहरू एकदम रिल्याक्स छ तपाईँ कुनै पनि टाइममा एडमिसन लिन सक्नुभयो होइन राउन्ड इयर एडमिसन हुन्छ तपाईँको इग्नो कि ओभरसिज स्टडी सेन्टर्सहरू इन्डिया बाहेक पनि अरू कन्ट्रिजहरूमा छ होइन तपाईँले अब कुनै सेन्टरबाट एडमिसन लिनुभएको छ भने इट्स नट नेसेसरी तपाईँले त्यहीँबाट कम्प्लिट गर्नुपर्छ भनेर तपाईँ कुनै अर्को कन्ट्री जाँदै हुनुहुन्छ र त्यो इग्नोको सेन्टर्सहरू छ भने त्यहाँबाट पनि तपाईँले फर्दर कन्टिन्यू गर्न सक्नुहुन्छ सो बेसिकली इग्नो भनेको तपाईँको
ओपन एन्ड डिस्टेन्स लर्निङ होइन, जहाँ चाहिँ तपाईँले आफ्नै कन्भिनियन्समा आफ्नै ठाउँमा बसेर आफ्नै पेसमा पढ्न सक्नुहुन्छ. इट्स नट नेसेसरी कि तपाईँ कलेजै आउनुपर्छ भन्ने छैन. तपाईँलाई पढ्ने इच्छा छ होइन, म रेगुलर कलेजहरू जान सक्दिनँ बिकज मेरो पर्सनल लाइफले गर्दाखेरि म अलिकति बााउन्ड भएको छु, प्रोफेसनल लाइफले गर्दाखेरि म जान सक्दिनँ, बट आई वान्ट डिग्री भन्ने जस्तो फिल हुन्छ कसैलाई भने उहाँहरूले आएर एडमिसन लिन सक्नुहुन्छ इग्नोमा थ्रु आइसिए भनौँ न. ओके म्याम, अर्को पनि क्वेसन रत्न थापाले हामीलाई पठाउनु भएको छ. टेक्निकल सब्जेक्ट्समा कुनै कोर्सेसहरू होलान् भन्नुभएको छ. टेक्निकलमा डेफिनेटली म जुन भने नि हाम्रो बिसिए अहिले इनिसियली त नभनौँ, अफरमा भएको प्रोग्राममा चाहिँ नि बिसिए ब्याचलर्समा छ, ब्याचलर्स इन कम्प्युटर एप्लिकेसन, र सिमिलरली मास्टर्समा चाहिँ नि एमसिए मास्टर्स इन कम्प्युटर एप्लिकेसन. यो दुईवटा प्रोग्राम चाहिँ टेक्निकल कोर्समा चाहिँ आइसिएमा अफर छ. ओके, अब उहाँले टेक्निकल हजुर अब के भन्न खोज्नु भयो हामीले बुझेनौँ, तर आइसिएमा उपलब्ध टेक्निकल कोर्सेस चाहिँ यही दुईटा हुन्. यसलाई टेक्निकल कोर्सेस किन भनिएको बिसिए र एमसिएलाई? यस्तो प्र्याक्टिकल पनि म्यान्डेटरी एउटा भएको भएर हो होइन. अनि तपाईँको आइटी रिलेटेड कोर्सेसहरू भयो, सायद भनौँ न यही रिलेटेड भएको भएर चाहिँ यसलाई टेक्निकल कोर्स भनिएको. यसमा अब अटेन्डेन्सहरू म्यान्डेटरी छ, अब भनौँ न ल्याबहरू उहाँले लिनु पऱ्यो कम्पलसरी. अरू प्रोग्राममा जस्तो ल्याबहरू हुँदैन उहाँहरूको होइन. यसमा चाहिँ ल्याबहरू म्यान्डेटरी हुन्छ. अब सफ्टवेयरको कुराहरू भयो, कम्प्युटरको कुराहरू भनेको नर्मली अब यो टेक्निकल नै हो यिनीहरू सबै होइन. प्रोग्रामिङको, डेटाबेसको अनि यिनीहरू सबै कुराहरू भएको भएर यसलाई टेक्निकल रूपमै प्रोग्रामकै रूपमा लिन्छौँ. यसको अरू डिटेल पनि बताइदिउँ म्याम, सो द्याट एकदमै क्ल्यारिटी आउँथ्यो भनेर. जस्तै टेक्निकल कोर्समा कति पर्सेन्टेज एडमिसन्स हुनैपर्ने वा के हो कसो हो? यदि देशभन्दा बाहिर कोही बसिराख्नु भएको छ भने त बिसिए एमसिए प्रोग्राम गर्न पोसिबल देखिँदैन. यसमा त्यही त. अब 70 to 75% अटेन्डेन्स ल्याबमा चाहिँ उहाँहरूको म्यान्डेटरी छ होइन. अब कुनै पनि ब्याकग्राउन्डबाट आएर पढ्न सक्नुभयो, जस्तै कि आइकमै गर्नुभएको छ अनि तपाईँको आइसीहरूकोले त सिधै लिँदै जान सक्नुहुन्छ होइन. म्यानेजमेन्ट प्रोग्रामबाट आएर पनि कतिजनाले लिनुभएको छ, किनभने उहाँहरूले प्र्याक्टिकली काम गरिराख्नु भएको छ तर सर्टिफिकेट नभएको हिसाबले उहाँहरूले पनि जोइन गर्नुभएको छ. सो बाहिर पढ्नुभएकोहरूलाई चाहिँ नि बेसिकली पोसिबल कमै होला, उहाँहरूलाई कमै होला भनौँ, पक्कै नहोला, किनभने अटेन्डेन्स उहाँहरूको म्यान्डेटरी चाहिन्छ होइन. थ्योरी क्लासेसमा म्यान्डेटरी नभए तापनि. सो अब उहाँहरूले मिलाएर गर्न सक्नुहुन्छ भने एकचोटि हामीलाई कन्ट्याक्ट गर्नु, कसरी गर्न सकिन्छ के गर्न सकिन्छ हामीले उहाँहरूलाई गाइड गर्छौँ, पढ्छु नै भन्नुभयो भने होइन. तर पोसिबल चाहिँ हुँदैन, एकचोटि त्यो पनि हामीलाई कन्ट्याक्ट गर्नु न, हामीले वे चाहिँ देखाउन सक्छौँ यसरी गर्न सकिन्छ भनेर. ओके, कहिले काहीँ माइन्ड चेन्ज पनि हुने हुन्छ नि आफूले चाहेको कुरा पढ्नको लागि. म्याम, अब समय लगभग सकिन थाल्यो, एकदमै छिटो आज हामीले फ्यु क्वेसन्स लियौँ. आइराखेका क्वेसन्सहरू केही आन्सर गर्न सकेनौँ, हामी फ्युचरमा त गर्छौँ नै. जाँदै म्याम एकपल्ट फेरि त्यो जुन सुरुको गुड न्युज थियो यसलाई फेरि सेयर गरिदिनुहोस्. 2019 जुलाई सेसनको लागि चाहिँ के कुरामा एडमिसन बाँकी छ र 2020 जनवरी सेसनको लागि के छ? हजुर, जुलाई 19 सेसनको लागि जुन हामीले ओभर भयो भनेको थियौँ तर त्यो फेरि ओपन भएको छ, र जसले मैले जुलाई 19 मै एडमिसन लिन्थेँ तर मैले लिन सकिनँ, मैले फेरि 1 वर्ष कुर्नु पऱ्यो भन्ने फिल भएको छ कसैलाई भने इट्स अ गुड न्युज तपाईँहरूलाई होइन. जुलाई 19 को लागि बिए प्रोग्राम, बिकम प्रोग्राम र बिटिएस प्रोग्राम, यो 3टा प्रोग्राममा चाहिँ तपाईँको जुलाई 19 कै लागि एडमिसन ओपन भएको छ, जसको डेडलाइन चाहिँ सेप्टेम्बरको 27 सेप्टेम्बर छ है. र त्यस्तै गरी फेरि हाम्रो जुन अहिले इन्टेक भइरहेछ जनवरी 2020 को लागि, यसको लागि चाहिँ लास्ट डेडलाइन चाहिँ 21 सेप्टेम्बर छ. र प्रोग्राम्सहरू चाहिँ तपाईँको बिटिएस प्रोग्राम, बिसिए प्रोग्राम, एमसिए प्रोग्राम मास्टर्समा, एमटिटिएम प्रोग्राम टुरिज्म स्टडिज, त्यस्तै गरी एमबिए प्रोग्राम र एमइजी मास्टर्स अफ आर्ट्स इन इङ्ग्लिस, यो भएर यो 6वटा प्रोग्राम चाहिँ फेरि तपाईँको जनवरी 2020 को लागि एडमिसन ओपन छ. हजुर, गुड न्युज यही नै हो. र फटाफट 444-5540 मा टेलिफोन गर्नुभयो र बिदाको दिन बाहेक अफिस आवरभित्र जानुभयो. आइसिए काठमाडौँको ज्ञानेश्वरमा जर्मन एमबिसीसँगै छ, वा ICA.edu.np मा जानुभयो भने त्यहाँबाट पनि विभिन्न एक्टिभिटिजको बारेमा यहाँहरूले थाहा पाइहाल्नुहुन्छ. म्याम, थ्याङ्क यू आज स्टुडियोमा आइदिनु भयो, यहाँसँग कुराकानी भयो. उहाँ हुनुहुन्थ्यो एसोसिएट डिरेक्टर अफ एकाडेमिक्स ICA पद्मा केसी, र यहाँहरूले देशभित्रबाट र संसारभरिबाट ICA दूर शिक्षा रेडियो कान्तिपुरमा एकसाथ सुनिदिनु भयो. यहाँहरू सबैलाई धन्यवाद.